परमेश्वरको वचन हो, अरू केही पनि छैन है। त यो परमेश्वरको वचन हो, यहाँ भर्सहरू पनि दिएको छैन। अनि तपाईँहरूमध्ये जतिले यसलाई अध्ययन गरेर भर्स कहाँ कहाँ रहेछ खोजेर निकाल्नुहुन्छ अनि मलाई खबर दिनुहोला। तर जिम्मेवारी, मण्डलीका जिम्मेवारी अथवा फुल टाइम सेवकहरू बाहेक अरूले जस कसैले पनि यो छिटो गरेर म कहाँ पुर्याउनुहुन्छ तपाईँहरूलाई पुरस्कार पनि राखिएको छ जो पठाउनुहुन्छ भनेदेखि है। यहाँ म पढ्दैछु, यो चाहिँ आज नै प्रभुले मलाई दिनुभएको वचन हो। केही दिन अगाडि पनि दिनुभएका वचनहरू छन् अनि आज नै दिनुभएका केही वचनहरू यहाँनिर छन्। अब हामी यहाँ पढ्दैछौँ, म तिर्खाएको परमप्रभु परमेश्वर भन्नुहुन्छ, माथि लेखिएको छ। अहिले यो पत्र थोरै 4-5 छ, तपाईँहरूलाई पनि म उपलब्ध गराउनेछु। त यहाँ म पढ्दैछु, तपाईँहरूले सुन्नुहोस् ध्यानसँग अनि यसलाई तपाईँले मनन पनि गर्न सक्नुहुन्छ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, म तिर्खाएको मानिसमाथि पानी खन्याउनेछु र सुक्खा भूमिमा बाढीहरू चलाउनेछु। म तिम्रो वंशमाथि मेरो आत्मा र तिम्रा सन्तानहरूमाथि मेरो आशिष खन्याउनेछु। यो सहर ब्राकेटमा गाउँ लेखिएको छ, मेरा निम्ति पृथ्वीका सबै जातिहरूको सामु एउटा आनन्दको नाम, प्रशंसा, आदर हुनेछ, जसले त्यो सारा भलाइको बारेमा सुन्नेछन् जो म तिनीहरूका निम्ति गर्छु। तिनीहरू डराउनेछन् र थरथराउनेछन्, तर अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ। जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ। अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूका लागि साक्षी हुनलाई प्रचार गरिनेछ, त्यसपछि अन्त आउनेछ। हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन, किनकि उहाँको बिउ उसमा रहन्छ र उसले पाप गर्न सक्दैन, किनभने ऊ परमेश्वरबाट जन्मेको हो। हे मेरा भाइहरू हो, संसारले तिमीहरूलाई घृणा गर्दछ भने अचम्म नमान। हामी जान्दछौँ हामी मृत्युबाट जीवनमा सरिसकेका छौँ, किनभने हामी भाइहरूलाई प्रेम गर्दछौँ। जसले आफ्नो भाइलाई प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। हरेक जसले आफ्नो भाइलाई घृणा गर्दछ त्यो हत्यारा हो। अनि तिमीहरू जान्दछौ कुनै पनि हत्यारासित त्यसभित्र रहिरहने अनन्त जीवन छैन। उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ। यसैबाट हामी परमेश्वरको प्रेम थाहा पाउँदछौँ र हामीले भाइहरूका निम्ति आफ्ना प्राणहरू अर्पण गर्नुपर्छ। तर जससँग यस संसारको सम्पत्ति छ आफ्नो भाइलाई खाँचोमा परेको देख्छ तर ऊप्रति आफ्नो हृदय कठोर पार्छ, त परमेश्वरको प्रेम उसमा कसरी रहन्छ र? मेरा साना नानीहरू हो, वचनले मात्र होइन, जिब्रोले मात्र पनि होइन, तर कामले र सत्यताले प्रेम गरौँ। तपाईँका हृदयमा जे कुरा छन् ती सबै गर्नुहोस्, किनकि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। यसबाहेक म मेरो प्रजाका निम्ति एउटा ठाउँ ठहराउनेछु, तिनीहरूलाई रोप्नेछु, तिनीहरू आफ्नो ठाउँमा बस्नेछन् र फेरि कहिले हटाइने छैनन्। म तिम्रा सबै शत्रुहरूलाई अधीनमा ल्याउनेछु। हे मेरा परमेश्वर, तपाईँले आफ्नो दासलाई उसका निम्ति एउटा घर बनाइदिने कुरा प्रकट गर्नुभएको छ। यसै कारण तपाईँको दासले तपाईँको सामु प्रार्थना चढाउने हिम्मत पाएको छ। अब परमप्रभु तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँको इच्छा पालन गर्न सिकाउनुहोस्। जुन मार्गमा म हिँड्नुपर्छ मलाई त्यो मार्ग जान्ने तुल्याउनुहोस्। तपाईँले आशिष दिनुभएको छ, यसैले यो सदा सर्वदा आशिषित रहनेछ। किनकि प्रभुले हामीलाई यसरी नै आज्ञा गर्नुभएको छ, मैले तिमीलाई जातिहरूका ज्योति हुनका निम्ति ठहराएको छु। तिमी पृथ्वीको छेउसम्म मुक्तिको कारण हुनुपर्दछ। यो वचन हरेक नयाँ जन्म पाएका हरेक आत्माको निम्ति छ अनि हरेक तिर्खाउने व्यक्तिका निम्ति छ। त्यसैले तब हामी तिर्खाउनेहरूलाई तृप्त पार्ने परमेश्वरले दिनुभएका यी वचनहरूलाई हाम्रो जीवनमा लागू गर्नको लागि परमेश्वरले हामीलाई आह्वान गरिराख्नु भएको छ। अनि यो जो कोही जस कसैले जहाँ कहीँ सुनिराख्नु भएको छ यहाँहरू सबैलाई यो छ। यहाँनिर कुन कुन भर्स भनेर लेखिएको छैन, यो सबै यहाँ केही कुरा पनि थपिएको छैन। बाइबलको भर्स बाहेक अरू केही पनि छैन। करिब यसमा 7-8वटा चाहिँ 7वटा जति पुस्तकहरूबाट छ अनि अध्यायहरू चाहिँ थुप्रैवटा पढ्न, अध्याय र पदहरू चाहिँ निकैवटा पढ्न सक्छन्। थोरै थोरै गरेर लिएको छ। भाइ
तपाईँ यसलाई बाँडिदिनुहोस् ठाउँ ठाउँमा एउटा एउटा गरिकन अनि यसमा फोटो खिचेर चलाउन सक्नुहुन्छ तपाईँले। यसअघि भने मैले कुन कुन पद कुन कुन पुस्तकबाट हो तपाईँले यसलाई चाहिँ लेखेर दिन सक्नुहुन्छ। जति छिटो लेखेर ल्याउनुहुन्छ तपाईँलाई लाग्यो पनि स्टडी होस् भनेर एउटा उत्साह पनि होस् भनेर यो प्रभुहरूले गर्न लगाउनु भएको छ। प्रभुलाई सहायता गरेका हुन्। अब हामी परमेश्वरको वचनबाट सुन्नतिर जान्छौँ। यता दिदीबहिनीहरूपट्टि पनि दिनुहोस् एउटा अथवा दुईवटा त हुन्छ। सबैले ध्यानसँग यो पत्र अथवा परमेश्वरको वचन पढाइमा ध्यानसँग सुन्नुभएको लागि परमेश्वरलाई धन्यवाद होस्। अब हामी परमेश्वरको वचनबाट सुन्दैछौँ। सारा रात प्रार्थना गर्ने हाम्रो त्यस्तो सङ्ख्या त छैन, थोरैजना छौँ, तर जतिले हामी प्रार्थना गरिसक्छौँ, जतिखेरसम्म सक्छौँ त्यतिखेरसम्म प्रार्थना गर्छौँ। केही प्रार्थनाका विषयहरू छन् अनि समसामयिक विषयहरूमा हामी प्रार्थना गर्नेछौँ। लुका हामी 12 पद पढ्छौँ। 12 पद चाहिँ पढ्छौँ। लुका 6 अध्यायको 12 पदलाई हामी पढ्छौँ। अनि ती दिनहरूमा यस्तो भयो, उहाँ पहाडमा प्रार्थना गर्न जानुभयो। परमेश्वरलाई प्रार्थना गर्नमा सारा रात बिताउनु भयो। अब लुका 13 अध्यायको 22 पद पनि पढिदिनुहोस् दया गरी, जसले पाउनु भएको छ पढ्न सक्नुहुन्छ। यता नजिकैबाट पनि पढ्न सक्नुहुन्छ। अनि उहाँ सहर र गाउँ हुँदै शिक्षा दिँदै र यरुशलेमतर्फ यात्रा गर्दै जानुभयो। उहाँ सहर र गाउँ हुँदै शिक्षा दिँदै यरुशलेमतर्फ यात्रा गर्नुभयो। अब मर्कुस 13 अध्यायको 32 देखि हामी 37 सम्म पढ्नेछौँ। मर्कुस 13 अध्यायको 32 देखि 37 सम्म। यो चाहिँ 32 पदमा पढ्दैछु। 33 पद हामी सबै मिलेर मण्डली मिलिकन पढ्नेछौँ। मर्कुस 13 अध्यायको 32 पदलाई म पढिरहेको छु। 32 देखि हामी 37 पदमा पढ्नेछौँ। यसलाई म 32 पदलाई पढ्दैछु है। तर त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन, न त स्वर्गमा हुने दूतहरूले, न पुत्रले, तर पिताले मात्र। तिमीहरू होशियार बस, जागा रहो र प्रार्थना गर, किनकि यो समय कहिले हुन्छ तिमीहरू जान्दैनौ। किनकि मानिसका पुत्र चाहिँ टाढो देशमा जाने मानिस जस्तो हो, जसले आफ्नो घर छोडे र आफ्ना दासहरूलाई अधिकार दिए अनि हरेकलाई आफ्नो काम दिए र ढोकेलाई जागा रहनु भनी आज्ञा दिए। जागा रहो, किनकि घरका मालिक कहिले आउँछन् तिमीहरू जान्दैनौ। साँझमा, मध्यरातमा, भाले बाज्दा वा बिहान अचानक आउँदा कहीँ उनले तिमीहरूलाई निधाइरहेका भेटाउलान्। अनि म तिमीहरूलाई जे भन्दछु त्यही म सबैलाई भन्दछु, जागा रहो। हुन्छ, हामी प्रार्थना गरौँ। सानो प्रेम विश्वास योग्य करुणामय परमेश्वर पिता, विश्व ब्रह्माण्डका मालिक, तपाईँको पवित्र चरणमा दुर्भाग्यकी यसरी झट्याए आज अप्रिल 4 तारिकको दिन साँझ यसरी हेब्रोन प्रार्थनामा मनले सन्तजन छोरी मिलिकन सारा रात प्रार्थना गर्ने आयोजना गर्न तपाईँले आत्मामा अगुवाई गर्नुभयो। आफ्नो दासहरूलाई धन्यवाद दिन्छौँ। अब तपाईँ परमेश्वरले जुन उद्देश्यले यो समय ठहराउनु भएको छ, सबै कुराको समय ठहराउने तपाईँ हुनुहुन्छ। सारा विश्व ब्रह्माण्डलाई रच्ने तपाईँ हुनुहुन्छ। योजना तपाईँको हो अनि योजना पुरा गर्ने पनि तपाईँ हुनुहुन्छ। प्रतिज्ञा तपाईँले दिनुहुन्छ, प्रतिज्ञा पुरा गर्नुहुन्छ। आज्ञा गर्नुहुन्छ, आज्ञा पालन गर्न लगाउने तपाईँ हुनुहुन्छ। हे पिता, सब कुराका मालिक प्रबन्धकर्ता, यो समय यो साँझ म क्षुद्र नालायक पनि तपाईँका जनहरूसँग मिलिकन तपाईँ प्रभु यीशुको पवित्र रगत र सामर्थ्य वचनद्वारा मेरा सबै भुलचुक अधर्मलाई, सोचाइ विचार बोलीचालीमा व्यवहारमा भएका अधर्महरूलाई, पापहरूलाई मानिलिन्छु। मलाई धर्नुहोस्, पवित्र गर्नुहोस् र तपाईँको आफ्नो पवित्र वचन लिएर खडा भइकन तपाईँ परमेश्वर स्वयं आत्माद्वारा बोलेको अनुभवमा तपाईँका वचनहरू प्रकाशित गरिदिनुहोस्। हामी सबैलाई तपाईँको पवित्र रगतको धारामा शुद्ध पवित्र बनाउनुहोस्, ताकि तपाईँको उद्देश्य यस सारा रातको प्रार्थनामा पुरा भएका हुन्। अन्धकारको उद्धार चाहँदै बिन्ती धन्यवादलाई नाम चढाउँछौँ। स्वर्गीय पिता सुनिनु गर्नुहोस्।
छ। हामीलाई परमेश्वरले उद्देश्य राखेर सृजन भयो, उद्देश्य राखेर नै हामीलाई अशान्ति, बेचैनी, गडबडीमा रहन दिनुभयो अनि समय पुरा भएपछि हामीलाई शान्ति र आनन्दको जीवन पनि दिनुभयो। यो सबै दिनुहुने चाहिँ परमेश्वर हुनुहुँदो रहेछ। यो परमेश्वरलाई हामीले चिन्न सक्यौँ। हामीले यो परमेश्वरलाई चिन्न सक्यौँ। यो कति महान कुरा हो। हामीले आफ्नो कोसिसले होइन, आफ्नो योजनाले होइन, तर परमेश्वरले संसारको उत्पत्ति अघि बनाउनु भएको योजनाले चाहिँ हामीले चिन्न सकेका हौँ। यो हाम्रो कोसिस है। मैले यो दिनमा यसरी बाइबल पढेँ, यसरी यो वचन सुने, यसरी विश्वास गरेँ अनि अहिले यहाँ छु होइन। यो चाहिँ उहाँको ठहराएको समय हो। उहाँको समय न यसकारण मैले पनि अघि सम्झना रहित मान्छे अघि मैले यो पर्चा बनाउन भनेर मैले हेऱ्यो शिवदेखि पैतालासम्म प्रभु सबभन्दा ठाडो भाषा, सबभन्दा मिठासै छैन। आध्यात्मिक जीवनको मिठास के अरे भाषा हुनुपर्छ नि, मिठा भाषा हुनुपर्छ नि, छँदै छैन भन्दै प्रिन्ट गर्न सुरु गरेँ। त्यसै कुरा गर्दै हामी कुराकानी गर्दै गयौँ। त्यहाँ 10-12 जना विद्यार्थीहरू पनि आएका थिए। उनीहरूले पनि परमेश्वरको वचन सुन्ने मौका पाए यही नियमले गर्दाखेरि। त यहाँनिर अनि यो चाहिँ परमेश्वरको वचन भएको हुनाले खासै यो शरीरमा मान्छेको जीवनमा मिठासपूर्ण जस्तो चाहिँ लाग्दैन। कति मिठा मिठा साहित्यहरू बोल्छन् मान्छेहरूले है, ती साहित्यहरू सुन्दा सुन्दै ताली बजाउँछन्, हवा हवा गर्छन्। तर यो त भयङ्कर गम्भीर कुरा छ। यो परमेश्वरको वचन चाहिँ आत्मिक कुरा भएको हुनाले आत्मिक जीवनमा चाहिँ बढ्दै गरेका, आत्मिक जीवनमा नयाँ जन्म पाएकाहरूलाई चाहिँ यो कुरा अझ मिठासपूर्ण हुँदै जान्छ। आत्मिक जीवनमा सुरुवातै नभएकोहरूलाई नबुझ्ने कारण पनि बन्न सक्छ। यस्ता धेरै कुराहरू हुन सक्छन्। तर अहिले हामी जति मात्रामा नयाँ जन्म पाएका मान्छेहरू छौँ, मलाई लाग्छ यो साँझ हामीले यो कुरालाई बुझ्छौँ। हामीलाई यी कुराहरू मिठासपूर्ण लाग्छन्। यो चाहिँ किन मिठासपूर्ण लाग्छन् भन्दाखेरि चाहिँ हाम्रो ईश्वरीय आत्माको आँखा खुलेको छ, ईश्वरीय आत्माको दर्शन प्रकाश खुलेको छ। माथिका कुराहरूको सम्बन्धमा हामी जागा छौँ, ताजा छौँ भनेदेखि चाहिँ यी कुराहरू स्वाभाविकै ढङ्गले मिठासपूर्ण भइजान्छन् है। यी कुराहरू एकदमै कठोर बुझ्न नसक्ने हुँदैन। भरे मैले 3 पटक, अब एक पटक परीक्षण गरेँ, फेरि दोस्रो पटक गरेर तेस्रो पटक गर्दा चाहिँ उनी अलिकति कड्किए, रिसाए, उनलाई अलिकति सही भएन। तपाईँले 3 पटक गर्नुभयो, 3 पटककै दाम त्यस 3टा प्रिन्ट गरेको दाम म दिन्छु भनेर मैले बताएँ। अनि त्यस पछाडि उनी शान्तिमा भए। त्यस पछाडि सर्लक्क ढङ्गले यो गरेर म लिएर आएँ। हेर्नुहोस् त, फेरि त्यो कारण चाहिँ के थियो भने त्यो कुरा बताएको कारणले, त्यो कुरा प्रकाशित गरेको कारणले, त्यहाँ धेरै मान्छेले सुनेको कारणले पनि गर्मी बढेको थियो है। अब त्यो स्वाभाविकै हो, तर नम्र भइकन यी कुराहरू बताइए। यसरी आज यो संसारमा मिठासपूर्ण लाग्दैन परमेश्वरको वचन। तर तीहरूलाई मिठासपूर्ण लाग्छ जोहरू नयाँ जन्म पाएका छन्, जोहरू हुर्किँदै बढ्दै जाँदैछन्, आत्मिक जीवनमा अगाडि बढ्दैछन्, उनीहरूको लागि चाहिँ यो मिठासपूर्ण भइजान्छ। अनि आजसम्म यी परमेश्वरका वचनहरूमा मिठासपूर्ण लाग्ने मान्छेहरूमध्ये प्रभुको कृपाले म पनि भएको छु। मलाई पनि बडो आनन्द लाग्छ। म सुरुका दिनहरूमा बुझ्दैन थिएँ, परमेश्वरको वचनहरू बताउँथे प्रभुका दासहरूले। त बताउँदै गरेको समयमा त्यो प्रष्टसँग उहाँले भन्न खोजेको कुरा चाहिँ बुझिँदैन थियो, तर पनि आत्मा बोल्थ्यो क्या त्यो वचन चाहिँ। यो कुरा चाहिँ यसो भन्न खोजेको, यसो भन्न खोजेको। त्यहाँ ध्यानको समय हो नि त्यो चाहिँ। यो चाहिँ तपाईँ हामी अहिले ध्यान मनन गर्न एकाग्र मन चित्तले परमेश्वरको जनहरूको बिचमा आएर भेला भएका छौँ। जहाँ 2 कि 3 जना प्रभु यीशुको नाममा भेला हुन्छन् भने म तिनीहरूको मध्यमा हुन्छु भनेर प्रभु यीशुले भन्नुभएको छ। त्यसै कारणले त्यो वचन मुताबिक चाहिँ आज हाम्रो मध्यमा उहाँको उपस्थिति भएको हुनाले उहाँले चाहिँ यो वचन बुझाउनुहुन्छ है। अब आज सारा रातको प्रार्थना सेवा छ। हाम्रा अगुवा, हाम्रा प्रभु यीशु, हाम्रा मालिक, हाम्रा स्वामी, हाम्रा सृष्टिका मालिक उहाँ हुनुहुन्छ। उहाँ सारा विश्व ब्रह्माण्डका मालिक, यशया 54:5 अनुसारका हाम्रा पति हुनुहुन्छ, हाम्रा स्वामी हुनुहुन्छ। उहाँ इजरायलका पवित्र जन बनेर आउनुभयो।
प्रकट हुनुभयो, उहाँ विश्व ब्रह्माण्डका मालिक हुनुहुन्छ। त्यहाँनिर भन्दै थिए येशूको इतिहास कति वर्षको भएर भनेर कसैले सोध्दै थियो। येशूको पार्थिव देहको इतिहास 2000 वर्ष अगाडिको हो, तर सृष्टिको अघिको हो उहाँ चाहिँ। सृष्टिका जेठा हुनुहुन्छ उहाँ चाहिँ। यी कुराहरू आज स्पष्ट छ। त्यसै कारण आज पार्थिव देहमा भएर प्रभु येशू 2000 वर्ष अगाडि 2021 वर्ष अगाडि पृथ्वीमा आउनुभयो, तर उहाँ चाहिँ कलसी 1 अध्यायको 15 पद अनुसार सारा सृष्टिका जेठा हुनुहुन्छ। उहाँ परमेश्वरका प्रतिरूप हुनुहुन्छ है। एकपल्ट पढिदिन्छ कलसी 1 अध्यायको 15 पद। उहाँ अदृश्य परमेश्वरका प्रतिरूप, उहाँ अदृश्य परमेश्वरका प्रतिरूप, सारा सृष्टिका जेठा हुनुहुन्छ। सारा सृष्टिका जेठा हुनुहुन्छ भनेपछि सकिगयो। अब कसैले पनि प्रभु येशू भन्दा अगाडिको भनेर कसैले पनि भन्नै सक्दैन। कोही मान्छेले पनि भन्न सक्दैन, कुनै धर्म संस्थाले पनि भन्न सक्दैन, किनभने सम्पूर्ण विश्व ब्रह्माण्डका मालिक नै उहाँ यशाया 54 अध्यायको 5 पद अनुसारका स्वामी हुनुहुन्छ। पढ्नु छ, यसलाई पनि पढ्दिउँ। 54 अध्यायको 5 पद। किनकि तेरा सृष्टिकर्ता तेरा पति हुनुहुन्छ, सेनाहरूका परमप्रभु उहाँको नाम हो, तेरा उद्धारक इजरायलका पवित्र जन हुनुहुन्छ, उहाँ सम्पूर्ण पृथ्वीका परमेश्वर बनिनुहुन्छ। त्यसैले अब उहाँ हाम्रा परमेश्वर, हाम्रा मालिक, केवल हाम्रा मात्र होइन, सारा विश्व ब्रह्माण्डका सबै जाति कुल भाषाका मानिस हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। त्यसै कारण यो परमेश्वर संसारमा आइकन हाम्रा निम्ति नमुना छोड्दै दुःख भोग्नुभयो, जसमध्ये उहाँले एउटा मुख्य नमुना चाहिँ सारा रात प्रार्थना गरेर बिताउनु भयो। समय सारा रात प्रार्थना गरेर बिताउनु भयो। के का लागि उहाँले सारा रात प्रार्थना गरेर समय बिताउनु भयो? त्यो चाहिँ लुका 6 अध्यायको 12 पददेखि 19 पदसम्म लेखिएको छ। त्यहाँनिर चाहिँ प्रार्थना गर्नुभयो। 12 जना चेलाहरूलाई चाहिँ उहाँले आफू कहाँ बिहान भएपछि बोलाउनु भयो र उनीहरूलाई प्रेरित भन्ने नाम दिनुभयो। अनि उहाँका जति मानिसहरू आए उनीहरूलाई एकदम उहाँले चङ्गाई गर्नुभयो। 19 पद चाहिँ पढ्दिनुहोस् तपाईँले। 19 पद। सारा भिडले उहाँलाई छुन खोज्थ्यो, उहाँबाट सामर्थ्य निस्कन्थ्यो, सबैलाई निको पार्थ्यो। यो सारा रात प्रार्थनाको प्रभाव कति महान हुँदो रहेछ, कति ठुलो हुँदो रहेछ भन्ने कुरा पनि देखाउनको लागि, नमुना छोड्नको लागि उहाँले सारा रात प्रार्थना गर्नुभएको थियो। पहिले त चेलाहरू पृथ्वी तलमा सत्यको ज्ञान लिएर जाउन्, सबै मान्छेले उद्धार पाउन्, यो राज्यको सुसमाचार लिएर जाउन्, अनि सारा विश्व ब्रह्माण्डभरि यो राज्यको शुभ समाचार फैल्याउन् भनेर ती चेलाहरूलाई प्रेरित भन्ने नाम दिनुभयो। प्रेरित नामको अर्थ पठाइएको हो है। उहाँ चाहिँ मानिसहरूलाई पठाउनको लागि, उहाँ जसरी पठाउनु भयो, प्रभु येशू पठाइनु भएको पृथ्वी तलमा परमेश्वर पिताद्वारा पुत्र पठाइनु भएको हो है। पुत्र संसारमा आइकन फेरि पुत्रले जति मानिसहरूलाई छानेर 12 चेलाहरूलाई फेरि पृथ्वीमा पठाउनु भयो। उहाँले चाहिँ पठाउनु भएको चाहिँ यही राज्यको सुसमाचार बताउनको लागि, यही सत्यको ज्ञान बताउनको लागि। यो सत्यको ज्ञान सबै जाति कुल भाषाका मानिसहरू कहाँ पुगोस्, त्यस पछाडि यो संसारको फैसला हुन्छ, त्यस पछाडि यो अन्त हुन्छ। मत्ती 24 अध्यायको 14 पद अनुसार यो राज्यको सुसमाचार चाहिँ सारा जातिहरूको लागि साक्षी हुनलाई प्रचार गरिन्छ। त्यसपछि अन्त आउनेछ है। यो अन्त आउनुको लागि, अन्तको क्रम पुरा हुनको लागि सारा विश्व ब्रह्माण्डका कुना कुनामा सबै जाति कुल भाषाका मानिसहरू कहाँ यो राज्यको सुसमाचार पुगिरहेको छ। यो राज्यको सुसमाचार भनेको चाहिँ यो संसारमा राजा हुने, अनि संसारमा राजा भएर चाहिँ शासन गर्ने, रमाउने व्यक्ति मान्छे राजा हुने, देश देशका राजा हुने भने जस्तो कुरा होइन। यो राज्यको सुसमाचार भनेको चाहिँ तपाईँ हामीभित्र परमेश्वर राजा, आत्मा राजा हुने सुसमाचार है। जब तपाईँ हाम्रो शरीर नै राजा भएर शरीरका अभिलाषा, आँखाको अभिलाषा, जीवका घमण्डले गर्दाखेरि हाम्रो आत्मा चाहिँ पीडित भएर, कमारा भएर, विचलित भएर, एकदमै अशान्त भएको कारणले गर्दाखेरि मृत्युको खोजिरहेको थियो भित्रको आत्माले है। भित्र आत्मा अशान्ति र बेचैनी भएर मरेपछि तँलाई शान्ति हुन्छ भन्दैछ, त्यसो भन्थ्यो, मलाई पनि भनेको। त यो चाहिँ अन्धकारको राज्यले गरेको थियो। अन्धकारको राज्यले चाहिँ मृत्युमा लगिसकेपछि त्यसले आफ्नो
सङ्ख्या बढाउने थियो। तर परमेश्वर कति दयालु, तपाईँ हामीलाई यो राज्यको सुसमाचारद्वारा पाप र अधर्मलाई क्षमा गरेर सबै प्रकारका दुष्टता, खराब विचार, अशुद्ध विचारहरूलाई दूर गरेर क्षमा गरेर आत्मालाई राजा बनाइकन शरीरलाई चाहिँ पवित्र आत्माको मन्दिर बनाइकन एउटा सुव्यवस्थित ढङ्गले तपाईँ हाम्रो जिन्दगीलाई चाहिँ सुचारू रूपले पृथ्वी तलको यात्री र परदेशी जीवन पनि सुचारू रूपले परिचालन गर्नको लागि चाहिँ परमेश्वरले यस धरतीमा आइकन यो महान उद्धारको बन्दोबस्त गर्दाखेरि उहाँले संसारमा धेरै शरीरमा भएका देहहरूमा दुःख खट्नु पर्यो, कष्ट भोग्नु पर्यो, उहाँलाई इन्कार गरियो, उहाँलाई लद्याइयो, उहाँलाई कसैले पनि स्वीकार गरेन है। यो संसारमा मानिसहरूले स्वीकार गर्दै गरेन, तर जतिलाई परमेश्वरले अघिबाट ठहराउनु भएको थियो, अनन्त जीवनलाई ठहराउनु भएको थियो, त्यतिहरूले स्वीकार गरे। यूहन्ना सुसमाचार 1 अध्यायको 11 पदमा भनिएको छ कि त्यहाँनिर बताइएको छ, उहाँ आफ्नैहरू कहाँ आउनुभयो, उहाँका आफ्नैहरूले चाहिँ उहाँलाई ग्रहण गरेनन्, तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने हक दिनुभयो, जसले उहाँको नाममा विश्वास गर्छ। प्रभु येशूमा विश्वास गर्ने हरेक मान्छे परमेश्वरको सन्तान हो। कुनै धर्म कर्ममा पसेको मान्छे होइन, एउटा धर्म छोडेर अर्को धर्ममा गएको मान्छे होइन, तर हरेक व्यक्ति परमेश्वरको सन्तानले अधिकार पाउँछ जसले प्रभु येशूलाई ग्रहण गर्छ है। त्यसैले जुनसुकै जाति, कुल, भाषाको मान्छे भए पनि यो भ्रममा कोही पनि नपर्नुहोस् है। जसले सुनिरहनु भएको छ, जसले सुनाइरहनु भएको छ, यी कुराहरू सुन्न र सुनाउनको लागि मात्रै नभएर यसलाई जीवनमा प्रयोग गर्नको लागि साह्रै दामी कुराहरू छन्, साह्रै शक्तिशाली कुराहरू छन्। यो प्रभु येशूलाई संसारमा सताइयो। अघि सुरुमै हामी गाउँदै थियौँ एउटा भजन, परमेश्वरको घर जीवित मण्डली सत्यको खाँबो र जग यहाँ कसरी चल्नु पर्दछ सो जानिराखौँ हामी भनेर सुरुमा हामीले यो भजन गाएका थियौँ कि परमेश्वर आफ्नो घर बनाउनको लागि आउनुभयो। परमेश्वर यो संसारमा उहाँको वासस्थान निर्माण गर्नको लागि आउनुभयो, कुनै धर्म कर्म पुरा गर्नको लागि आउनुभएको होइन। अनि उहाँको मण्डली चाहिँ उहाँको वासस्थान हो है। उहाँ 2 कि 3 जना प्रभु येशूको नाममा भेला हुन्छन् भने तिनीहरूको मध्येमा उहाँ हुनुहुन्छ। त्यसकारण उहाँ आफैले आफ्नो वासस्थान संसारमा बनाउनु भयो। मत्ती 16 अध्यायको 18 पद पनि पढिदिनुहोस् त। यस कुरालाई जीवित परमेश्वरका पुत्र ख्रिस्ट प्रभु ख्रिस्टमाथि विश्वास गर्ने व्यक्तिहरूको मध्येमा उहाँले घर बनाउनुपर्छ। त्यो चाहिँ मण्डली हो, त्यो चाहिँ प्रभु यीशु ख्रिस्टको शरीर हो, देह हो। त्यसलाई चाहिँ कलिङ आउट पिपल पनि भनिन्छ, बोलाइएर निकालिएका मानिसहरूको समुदाय है। परमेश्वरले संसारका पाप र अधर्मबाट छुटकारा दिएर बोलाएर निकाल्नुभएका मानिसहरूको समुदाय चाहिँ चर्च हो, मण्डली हो, उहाँको शिरत्व पनि छ। त्यसले मत्ती 16:18 प्रभु यीशु आफैले भन्नुभएको थियो, म पनि तिमीलाई भन्दछु तिमी पत्रुस हो, यस चट्टानमाथि म आफ्नो मण्डली बनाउँछु, नरकका ढोकाहरू यसमाथि विजय हुने छैन। पत्रुसले त्यहाँनिर भनेको थिए तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनेर पत्रुसले भनिरहेका थिए। योनाका छोरा सिमोनले त्यसो भन्दै थिए। त्यस पछाडि तत्कालै उनले तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनेर उनले चिन्ने बित्तिकै प्रभु येशूले उनलाई भन्नुभयो, योनाका छोरा सिमोन, यो कुरो चाहिँ तिमीलाई रगत र मासुले प्रकट गरेको होइन, तर स्वर्गीय पिताले जो स्वर्गमा हुनुहुन्छ मेरा पिताले प्रकट गर्नुभएको हो भनिकन भन्नुभएपछि म पनि तिमीलाई भन्छु तिमी पत्रुस हो। नाम परिवर्तन गरिदिनु भयो। पत्रुस चाहिँ एउटा ठुलो ढुङ्गा है, तर जीवित परमेश्वरका पुत्र ख्रिस्ट चाहिँ चट्टान। त्यो चट्टानमाथि प्रभु येशू स्वयं प्रभु येशूमाथि नै उहाँले मण्डली बनाउँदै हुनुहुन्छ। पत्रुसलाई चाहिँ जीवित परमेश्वरको पुत्र भनेर चिन्ने व्यक्तिलाई चाहिँ उहाँले एउटा ठुलो ढुङ्गा सभा व्यक्ति ठान्नुहुन्छ। तपाईँ हामीलाई पनि जसरी तपाईँ हामी उहाँलाई चिनेका छौँ, उहाँ जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ, उहाँ मलाई अनन्त जीवन दिने हुनुहुन्छ, उहाँ अनन्त जीवनका कर्ता, विश्वासका कर्ता र मलाई सिद्ध पार्ने प्रभु येशू हुनुहुन्छ भनेर उहाँलाई चिनेर जब हामी प्रभुको देहमा थपिन्छौँ तब हामी उहाँको मण्डलीमा थपिएको, उहाँको मण्डलीको एउटा अङ्ग हो, मण्डली उहाँको शरीरको एउटा अङ्ग हो। त्यसैले अब हामी निराश नभइकन यो प्रभु येशूसँग विनय गर्दै, बिन्ती गर्दै, पुकारा गर्दै हामीलाई पनि दिएको काम, परमेश्वरद्वारा दिएको काम गरिसी ल्याउनुपर्छ। यस कामको निम्ति चाहिँ आज परमेश्वरले तपाईँ हामीलाई ठहराउनु भएको छ। त्यसकारण हामी पनि सारा रात प्रार्थना गर्नुपर्छ। प्रभु येशूले
सारा रात प्रार्थना त यहाँ चाहिँ देखी रूपमा प्रकाशित भएको छ बाइबलमा, यो एकपटक यहाँनिर देख्छौँ। तर कैयौँ पटक सारा रातमा सुत्नु पनि हुन्न थियो। अझै यहाँ भजन सङ्ग्रहमा लेखेको छ, इजरायललाई रक्षा गर्ने चाहिँ कहिले पनि उँघ्नुहुन्न, सुत्नुहुन्न है, न त उहाँ थाक्नुहुन्छ, उहाँ चाहिँ इजरायललाई रक्षा गर्ने हुनुहुन्छ, उहाँका जनहरूलाई रक्षा गर्ने परमेश्वर हुनुहुन्छ। त्यसका निम्ति उहाँ सधैँ जागर रहनुहुन्छ। त्यसैले हामी सबैलाई पनि उहाँले जागर हो र प्रार्थना गर भन्नुहुन्छ। उहाँ आउँदै हुनुहुन्छ। अब उहाँ हाम्रा पाप र अपराधको ज्याला मृत्युको लागि मरिदिनु भयो, गाडिनु भयो। उहाँ त्यसरी न बौरी उठिकन स्वर्ग चढी जानुभएको छ। उहाँ फेरि हामीलाई लिन आउँदै हुनुहुन्छ। अब हामीलाई पर्खिबस्दा हुँदै, उहाँको आगमनको दिनलाई पर्खिबस्दा हुँदै चाहिँ हामीलाई केही चाहिएको हुनाले, केही गर्नु परेको हुनाले हामीलाई यो पुकारा गर्ने, प्रार्थना गर्ने, निरन्तर प्रार्थना गर्ने अवसरहरू दिइरहनु भएको छ। अनि हप्ताभरि सेवा गर्ने है, व्यक्तिगत रूपमा व्यक्तिगत पाठ मनन गर्ने, पारिवारिक रूपमा पारिवारिक पाठ बिहान बेलुका गर्ने, अनि मण्डलिक रूपमा पनि सेवाघरमा भेला भइकन प्रार्थना भवनमा निरन्तर प्रार्थना गर्ने, अनि घर घरमा सेवा गर्ने। यस प्रकारले दिदीबहिनीहरूको सेवा गर्ने, दाजुभाइको सेवा गर्ने। त्यसरी उहाँको आगमनको दिनलाई पर्खिनको लागि हामीलाई यो दिनुभएको छ। त आज चाहिँ हामी यो विश्वमा, यो सङ्कष्टपूर्ण घडीमा, यो सारा संसारभरि मानिसहरू डरले भरिएको समयमा आज मानिसहरूको यो महामारीको कारणले, भइरहेको संसारमा आइरहेको सङ्कष्टहरूको कारणले मान्छेको विश्वास ढलपल नहोस् भनेर है, ढलपल नहोस् भनेर यो सेवाको आयोजना गरिएको छ पहिलो कुरा है। अब त्यसका निम्ति हामी प्रार्थना गर्नुपर्छ कि हामी आफ्नै विश्वास ढलपल भयो भने, हामी आफै विश्वासमा कमजोर भयौँ भने अरू मानिसहरूको विश्वास पनि कमजोर भएर जान्छ है। हरेक स्थानीय मण्डलीमा हेऱ्यो भने मण्डलीका अगुवाजनहरू चाहिँ डरपोक भयो भनेदेखि, अब डरले भरियो भनेदेखि अरू सबै मण्डलीहरू विचलित भएर जान्छ। तर निडर भइकन परमेश्वरको चरणमा बनिरहेर मृत्यु सबै मान्छेको भागका कुराहरू हामीलाई दिनुभयो र बचाउनु भएको छ। अनि बचाएर हामीलाई अनन्तकालसम्म परमेश्वरको घरमा जाने आशा, रहने आशा दिनुभएको छ। पृथ्वीमा चाहिँ यात्री परदेशी मात्रै हो, थोरै समयको लागि हामी हिँड्नु गर्छ। यो पृथ्वी तलमा सङ्कष्ट छ, अनि यो सङ्कष्टमा चाहिँ हामीले पुकारा गर्नुपर्छ है। हामीले सारा रात प्रार्थना, उपवाससहित प्रार्थना, व्यक्तिगत प्रार्थना है, पारिवारिक प्रार्थना, हर समय हर घडी अनेकौँ प्रकारले प्रार्थना गरिकन त्यो अनन्तको देशलाई प्राप्त गर्नुपर्छ। भजन सङ्ग्रह 50 अध्यायको 15 पदमा सङ्कष्टमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो बढाइ गर्नेछौ भनिकन भन्नुभएको छ। त्यसैले परमेश्वरले तपाईँहरूलाई पुकारा गर्नु भनेको चाहिँ परमेश्वरको बढाइ गर्नको लागि पुकारा गर्ने, तुल्याउन चाहनु भएको रहेछ। त्यसकारण तपाईँ हामीले परमेश्वरको बढाइ गर्न, परमेश्वरको पुकारा गर्न चाहिँ छोड्नु हुँदैन। किनभने परमेश्वरको पुकारा गर्नु भनेको चाहिँ परमेश्वरको बढाइ गर्नु। किनभने हामीलाई छुटकारा मिल्छ, हामीलाई शान्ति मिल्छ, हामीलाई चयन मिल्छ पुकारापछि, प्रार्थनापछि। प्रार्थना जति प्रार्थनामा हामी समय व्यतीत गर्छौँ त्यति नै त्यति आनन्द बढेर जाँदो रहेछ है। हामीले त जति हाम्रा अग्रजहरू, पिता पुर्खाहरू, अघिका आध्यात्मिक व्यक्तित्वहरूले जो प्रार्थना गरे त्यसको त पढेका मात्रै छ है। त्यसअनुसार गऱ्यो भने पढ्दा त कति मजा आउँछ है। अहिले यो लेखिसकेर सरर पढेर सुनाउँदै थिएँ म त्यहाँ विद्यार्थीहरू, कस्तो मनलाई छुयो, मनलाई कस्तो शान्ति पो भयो भनेर उनीहरू भन्दै थिए। सुन्दा मात्रै, यो पढ्दा मात्रै पनि शान्ति, सुन्दा मात्रै पनि शान्ति, तर यसलाई प्रयोग गर्दाखेरि, जीवनमा लागू गर्दाखेरि कस्तो ठुलो शान्ति होला। त्यसैले हाम्रा अग्रजहरूले प्रार्थनामा समय व्यतीत गरे, यसरी प्रार्थना गरे, त्यसरी प्रार्थना गरे भनेर पढ्दाखेरि हामीलाई ठुलो शान्ति मिल्छ भने हामी आफै प्रार्थनामा जाँदाखेरि, हामी त्यो बाटोमा आफै हिँड्दाखेरि झन् कति ठुलो शान्ति मिल्ला, यो पनि हामी विचार गरौँ। त्यसकारण आज तपाईँ हामीद्वारा यो सङ्कष्टमा भएका जो नयाँ जन्म पाएका मानिसहरू छौँ, हामीलाई अब परमेश्वरले विशेष उद्देश्यले राख्नु भएको छ। हरेक व्यक्ति, नयाँ जन्म पाएको व्यक्तिले पाप गर्दैन भनेर लेखेको छ। गर्दैन मात्रै होइन, अलिक तल पुगेर के लेखेको छ, परमेश्वरबाट ऊ जन्मेको, ऊ परमेश्वरको बिउ उसमा रहन्छ र पाप गर्न सक्दैन भनेको रहेछ क्या। कति परमेश्वरको वचन सत्य छ। त्यति मात्रै भनेको भए परमेश्वरबाट जन्मेको हरेक व्यक्तिले पाप गर्दैन मात्रै भनेको भएदेखि कयौँ मान्छेले पाप त गरिरहेको छ, त फेरि कष्ट परिरहेको छ, पाप गरिरहेको छ, तर उसँग बिउ पनि रहेको छ कि छैन। बिउ रहेको छ भने चाहिँ त्यो परमेश्वरबाटको बिउले चाहिँ पाप गर्न दिँदैन।
त्यो चाहिँ शक्तिको कुरा हो। पाप गर्ने परिस्थिति यो शरीरले ल्याउँछ, शरीर पापमय छ, लालसा गर्छ यो शरीरले, अनि पापतिर ऊ ढल्किँदै ढल्किँदै जान्छ, तर भित्र परमेश्वरको बिउ चाहिँ बात गर्छ, नो भनेर इन्कार गर्छ भित्रदेखि। त्यसो भएको हुनाले परमेश्वरबाट जन्मेको व्यक्तिले पाप गर्दैन, किनकि उसँग परमेश्वरको बिउ, उहाँको बिउ उसँग रहन्छ र उसले पाप गर्न सक्दैन पनि भनिएको छ। त्यसकारण आज यो पाप र अधर्मले, पाप र अपराधले मानिसलाई संसारमा, पाप चाहिँ सबै जाति, सबै कुल भाषा, सबै उमेरका मान्छेहरूको लागि भयङ्कर ठुलो विनाशकारी शक्ति हो, आत्माको लागि, आत्माको विनाश गर्ने शक्ति हो। त्यसैले यो पापबाट रहित हुनको लागि, यो पापको कष्टबाट छुटकारा पाउनको लागि घरिघरि पनि गएर तपाईँ हामी बिन्ती गरी बस्नुपर्छ। हितोपदेश 6 अध्यायमा तपाईँ आफ्नो समय पढ्नुहोला। हितोपदेश 6 अध्यायमा पढ्यो भने कोही बाचा बन्धनले साथीमा हातमा हात ठोकेर कसम खाएर कोही बन्धन परेपछि घरिघरि गएर बिन्ती गरिबस् भन्थ्यो, पुरानो अनुवादमा चाहिँ घरिघरि बिन्ती गरिबस्, साथीलाई मनाऊ भन्थ्यो क्या, भन्दामा परेका छौँ भने। त्यसैले तब हामी कयौँ प्रकारले यो संसारमा, शरीरमा रहँदा पापको सङ्कष्टले हाम्रो जीवनमा कार्य गर्छ। त्यसैले गर्दा यो सारा रात प्रार्थना गरेर पनि हाम्रो पापमय आदत, कुआदतहरू, खराब विचारहरू, खराब कुइच्छाहरू एकदमै बढेर रहेका हुन्छन् मान्छेको हृदयभित्र, कि परमेश्वरतर्फ जागृत हुन नदिने, जागो हुन नदिने, प्रभुको आगमनलाई प्रेम गर्न नदिने पाप अधर्म हो। यही पाप र अधर्मको कारणले गर्दाखेरि चाहिँ यी मिठास कुरा हुँदैनन् नि। यो चाहिँ भन्नै पर्छ, यी कुराहरू मिठासपूर्ण हुँदैन। मिठासपूर्ण चाहिँ एकदम मिठा मिठा चिप्ला कुराहरू चाहिँ मिठासपूर्ण हुन्छन्। अहिलेलाई तत्कालको लागि चाहिँ चिप्ला कुराहरू चाहिँ मिठा हुन्छन्, तर अनन्तका हुँदैनन्। ती कुराहरूले तपाईँलाई भोलि पर्सि धोका दिन्छ। पापको छलद्वारा धोका पाएर हामी अनन्तकालसम्म अशान्तिमा पर्न सक्छौँ है। त्यसकारण यो पाप र अधर्मबाट पूर्ण रूपले, यसको सङ्कष्टबाट पूर्ण रूपले छुटकारा पाउनको लागि हामीले उपवाससहित प्रार्थना गर्नुपर्छ। हामीले सारा रात प्रार्थना गर्नुपर्छ। व्यक्तिगत जीवनमा पनि, पारिवारिक जीवनमा पनि जुन कुराले सताएर पीडित भएर एकदमै अगाडि बढ्न नसकेको, आध्यात्मिक जीवनमा एउटा लक्ष्य र उद्देश्य थाहा पाउन नसकेको, म कुन कामका निम्ति बोलाइएको हुँ, मेरो काम के छ प्रभुको देहमा, प्रभुको मण्डलीमा, म कुन अङ्गको रूपमा छु, मेरो दान के छ, त्यो पनि थाहा पाउन नदिने चाहिँ पाप हो, अधर्म हो। त्यसले चाहिँ तपाईँ हामीलाई बेचैन बनाइराख्छ, उत्साहित हुन दिँदैन, जोसिलो जाँगरिलो हुन दिँदैन। त्यसै कारण यस पापको छलद्वारा उम्कनको निम्ति, यो सङ्कष्टबाट उम्कनको निम्ति उखाला गर्नुपर्छ, घरिघरि उखाला, किनभने उहाँ चाहिँ सङ्कष्टमा सजिलै पाइने हाम्रा सहायता हुनुहुन्छ। त्यसकारण भजन सङ्ग्रह 46 अध्यायको 1-2 पद अनुसार पनि हामी पढिरहँदैन, अझै हामी अगाडि जान्छौँ कि प्रभु येशू अब सारा रात प्रार्थना मात्रै गर्नु भएन, प्रभु येशूले अर्को एउटा काम गर्नुभयो। सारा रात प्रार्थना गरेर 12 चेलाहरू खटाएर पृथ्वीमा पठाउनु भयो, तर उहाँले अर्को एउटा नमुना पनि के छोड्नुभयो भने ती चेलाहरू पनि त्यसरी जाउन् भनेर उहाँ गाउँ गाउँ सहर सहर हुँदै शिक्षा दिँदै फेर मारेर फेरि यरुशलेमतर्फ जानुभयो। अब हामी पनि उहाँका चेलाहरू हो, उहाँको चेलाको दर्जामा आएका छौँ। तब हामी पनि गाउँ गाउँ सहर सहर हुँदै परमेश्वरको सत्य शिक्षा दिँदै दिँदै अब हामी पनि यरुशलेमतर्फ यात्रा गर्नुपर्छ। त्यो यरुशलेम चाहिँ स्वर्गीय यरुशलेम हो। पृथ्वीको इजरायल देशको यरुशलेमतर्फ पनि तपाईँ जान सक्नुहुन्छ भने जानुहोस्, जान सकिन्छ त्यहाँ पनि, तर त्यो यरुशलेमतर्फको यात्रा आफ्नो समयमा पुरा हुन पनि सक्छ, नहुन पनि सक्छ। तर त्यो अनन्तको यरुशलेम, स्वर्गीय यरुशलेमतर्फको यात्रा चाहिँ हाम्रो सुरु भइसकेको छ। अब हामी गाउँ गाउँ सहर सहर हुँदै हुँदै यो परमेश्वरको सत्य वचन प्रकाशित गर्दै सुनाउँदै सुनाउँदै सुन्दै सुन्दै हामी यरुशलेमतर्फ, स्वर्गीय यरुशलेमतर्फ यात्रा गर्दै जानुपर्छ। हाम्रा स्वर्गीय जनहरू, प्रियहरू गइसके, प्रभु येशूको आगमनमा उनीहरू तल आउँछ। यो प्रकाशित वाक्य 3 अध्यायमा आउनुहोस् त, अब आउनेवाला छ। प्रकाशित वाक्य 21 अध्यायको 3 पदमा पढिदिनुहोस् कि यो हुनेवाला छ घटना। त्यसैले यो स्वर्गीय यरुशलेमतर्फको यात्रा हाम्रो पनि खुलिसकेको छ, हाम्रो पनि यात्रा सुरु भइसकेको छ। हामी हताश नभइकन, निराश नभइकन अब सबै पापहरूलाई छोड्दै, सबै प्रकारका खराबीहरूबाट मुक्त हुँदै स्वर्गीय यरुशलेमतर्फको यात्रा गर्नको लागि हामीलाई परमेश्वरले शिक्षा पनि राखिदिनु भएको छ। आफूले पाएको शिक्षा मुताबिक अरूलाई पनि बाँडचुँड गर्दै हामी यात्रा गर्नुपर्छ। पढ्नु त। अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हेर मानिसहरूसित परमेश्वरको निवास स्थान, अनि उहाँ उनीहरूसित बास गर्नुहुनेछ,
2 पद पढौँ त 2 पद। अनि म योहन्नाले पवित्र सहर नयाँ यरुशलेमलाई पवित्र सहर नयाँ यरुशलेमलाई परमेश्वर तर्फबाट स्वर्गदेखि तल झरिरहेको देखेँ। परमेश्वर तर्फबाट स्वर्गबाट तल झरिरहेको देखे। अब यति कुरा है। अब यो कसरी हुन्छ यो कुरा चाहिँ भन्दाखेरि पृथ्वीमा तब हामी उद्धार पाएका जनहरू अब गाउँ गाउँ सहर सहर हुँदै प्रभु यीशु जसरी हिँड्नुभयो त्यसरी नै यो राज्यको सुसमाचार लिएर जानुपर्छ। गाउँ गाउँ सहर सहर हुँदै जाने हो। गाउँ गाउँ सहर सहर हुँदै खानपिन गर्दै मोज मस्ती गर्दै ठट्टा गर्दै दिल्दै गर्दै जाने होइन। त्यहाँ चाहिँ परमेश्वरको शिक्षा लिएर जाने हो, परमेश्वरको सत्य वचन लिएर जाने हो। अनि त्यहाँ पुगेर चाहिँ कहाँ पुगेर चाहिँ हाम्रो नाशवान देहबाट हामी उठाइन्छौँ, त्यो चाहिँ स्वर्गीय यरुशलेममा पुग्छौँ त्यतिखेर है। अनि त्यहाँ पुग्छौँ, त्यहाँ पुगेपछि फेरि प्रभु सँगसँगै हामी फेरि पृथ्वी तलमा आउँछौँ। यो यसरी राउन्ड भएर आउँछ। अब यो पनि गहिरो विषय हो, अहिले यति नै राख्नु। त्यसैले तब हामी यसका लागि प्रार्थना गरौँ कि अब हामी गाउँ गाउँ सहर सहर हुँदै यस प्रकारले शिक्षा लिँदै पृथ्वी तलमा चाहिँ हामी धेरै जति शिक्षा दिने होइन, शिक्षा लिने हुन्छौँ। शिक्षा लिँदै जाने हो। विभिन्न परिस्थिति आउँछन्, त्यसबाट शिक्षा लिने, अनि शिक्षा लिँदै अनि शिक्षा दिँदै पनि जे पाएका छौँ त्यो दिने, जे पाएका छैनौँ त्यो लिने गर्दै गर्दै चाहिँ हामी यो पृथ्वी तल पार गर्नुपर्छ। दोस्रो विषय। अब तेस्रो विषय चाहिँ प्रभुको आगमनको दिन नजिक जानेर परमेश्वरमा सम्हाल गर्दै एकदम जागरुक रहने विषय। हामीले मर्कुसको किताबमा 13 अध्यायको हामीले 32 देखि 37 सम्म पढेका छौँ। त्यो विषय छ है, सारा रात प्रार्थना विषय। अब प्रेरितको जमानामा, प्रेरितको समयमा त्यतिखेर त यो प्रभु यीशु आफैले म सबैलाई भन्छु, जे भन्छु सबैलाई भन्छु जागा रह भनेर 37मा पढ्नुभएको छ। सबै मानिसहरूलाई जागा रहनको लागि, जगाउनको लागि म आउनुभएको हो। अनि यो पृथ्वी जग्गा मध्यरात भाले बास्ता मध्यरातमा वा त बिहानी पख कुन समयमा प्रभु यीशुको आगमन हुन्छ त्यो हामी थाहा पाउन सक्दैनौँ। तर जुनसुकै समयमा पनि हामी समयमा असमयमा तयार भइराख्नुपर्छ। समयमा असमयमा तयार भइराख्नुपर्छ। तिमोथीको किताबमा प्रभुदास पावलद्वारा यो कुरा भनिएको छ, समयमा असमयमा तयार बस्छ। किनभने यो अन्तिम दिन हो। अन्तिम दिनमा चाहिँ मानिसहरूले खाँटी शिक्षालाई सहने छैन है। अनि यस्तो प्रकारको दिन आउनेछ भनेर त्यहाँनिर बताएको छ। त्यो चाहिँ 3 पददेखि पढ्दिन्छौँ हामी। पहिला 2 तिमोथी 4:3 पददेखि हामी पढ्छौँ। यस्तो समय आउनेछ भनेर त्यहाँ बताएको छ। किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्, तर चिलाउने कानहरू भएका हुनाले आफ्नै अभिलाषाहरू अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लाउनेछन्। अनि तिनीहरूले आफ्ना कानहरू सत्यताबाट फर्काउनेछन् र दन्ते कथाहरूतिर लगाउनेछन्। कसले लगाउँछन्? बाहिरका मान्छेले होइन, भित्रकै मान्छेहरूले। हामी मध्येमै त्यस्ता प्रकारको विचार र भावनाका मान्छेहरू अन्धकारको शक्तिले घुसाइदिएको हुन्छ। यो एकदम सत्य हो। यो सुन्दाखेरि कान झन्झनाउँछ, तर सत्य हो। सत्य कुरा सहन नसकेर छटपट बनाइदिन्छ। तर परमेश्वरले आफ्नो सत्यको वचन प्रकाशित गर्न, सत्यको विषयमा गवाही दिन पृथ्वी तलमा पिलातसको सामने पनि त्यसरी भन्नुभयो, सत्यको विषयमा गवाही दिउँ भनेर यसैका निम्ति म जन्मिएँ र यसैका निम्ति नै म जन्मिएँ। हरेक जो सत्यको हो त्यसले मेरो स्वर सुन्छ भनेर भन्नुभएको छ। त्यो सत्यको र असत्यको त हामीभित्र दुइटै छ। अनि सत्यको मात्रा बढी भयो भने यसलाई मन पराउँदै जान्छ, असत्यको मात्रा बढी यसलाई घृणा गर्दै जान्छ, अनि त्यहाँनिर छटपटाउने बनाउँछ। हामीभित्रै छ। यो कुरा एकदम बिल्कुल सत्य हो। त्यसै कारण आज त हामी अन्तिम दिनमा छौँ, अन्तिम जमाना छौँ। के हामीलाई सत्य कुरा मन पर्दैछ, ठिक कुरा मन पर्दैछ भने हामी प्रभुमा छौँ, हामी स्थिर हुन्छौँ, हामी समयमा असमय तयार हुन सक्छौँ। अनि अन्तिममा गएर हामी यो पनि भन्न सक्छौँ, मैले मेरो दौड पुरा गरिसकेको छु, मैले मेरो विश्वासको रखवाली गरेको छु भनेर प्रभुदास पावलले भने जस्तो भन्न सक्छौँ। तर अझै पढ्नुहोस्, त्यहाँनिर के हुनेछ? सत्यको ज्ञानबाट दन्ते कथाहरूतिर पो मन लाउन थाल्छन्। अनि भेला हुन्छन्, अनि यसो हाँसी मजाक गर्यो, एकछिन यताउता गर्यो, अनि सिद्धि आयो सेवा, अनि यसो खानपिन गर्यो, छुट्यो। त्यो हुन्छ, अब भइरहेको छ, हुन्छ। पढ्नु त। तर तिमी चाहिँ अब जससँग
परमेश्वरको व्यवस्था छ, त्यो तिमी चाहिँ सबै कुरामा दुःख उठाओ, सुसमाचारको प्रचारको काम गर, सुसमाचार प्रचारको काम गर, आफ्नो सेवा पुरा गर। यो विषयमा पनि हामीले प्रार्थना गर्नुपर्छ। आफ्नो सेवा पुरा गर्न, सचेत हुनको लागि प्रार्थना गर्ने, जागो रहने, सचेत हुने, जागो रहनेको लागि प्रार्थना गर्ने, अनि सुसमाचार प्रचारको काम गर्नको लागि प्रार्थना गर्ने, अनि आफ्नो सेवा पुरा गर्नको लागि प्रार्थना गर्ने। आफ्नो सेवा परमेश्वरलाई हामीले हरेकले आफ्नो लेखा बुझाउनुपर्छ है। हामी कसैले आरोप ईश्वरीय शक्ति र शैतानिक शक्तिको बाजो परेर भएको त्यस्तो, अरू केही पनि होइन। त्यसैले कसैले गर्दा होइन, हामीले सत्यलाई जानेर सत्यद्वारा स्वतन्त्र पारिएर यो सत्यको पक्षमा भइकन हामी सधैँभरि परमेश्वरको महिमा गर्ने बन्न पर्दछ है। अब हामी सक्न लागेका छौँ, निराश नहुनुहोस् है। अब यहाँ चाहिँ के भन्दैछ भनेदेखि सत्य के अरे सचेत हो, दुःख उठाऊ, सुसमाचार प्रचारको काम गर, आफ्नो सेवा पुरा गर। प्रभुको दासहरूले यो निश्चयता प्राप्त गरे। यस जीवनको लागि चाहिँ यी कुराहरू एकदमै व्यर्थका झैँ लाग्छ। यही जीवनमा मात्र आशा हुँदा चाहिँ व्यर्थका झैँ लाग्छ। तर यी कुराहरूको लागि हामीले सेवा गऱ्यौँ भने चाहिँ हामी थाक्दैनौँ। आत्मिक कुराको लागि हामीले सेवा गऱ्यौँ भने कहिले पनि थाक्दैन। उहाँको बाटो हेर्नेहरू कहिले थाक्दैन, त्यहाँ भनिएको छ। तिनीहरू चिल चाहिँ उनीहरूको ओर्नेछ, तिनीहरू दगुरेर जान्छन् तर थाक्दैनन्। तर शारीरिक कुराको लागि चाहिँ हामी यही जीवनमा मात्र ख्रिस्टमा आशा राखेका छौँ भने थाक्छौँ। त्यसैले गर्दा हामी नथाक्नको लागि एउटा उपाय के छ भनेदेखि हाम्रो आशा चाहिँ अनन्तको हुनुपर्छ, हाम्रो भरोसा चाहिँ माथि हुनुपर्छ। यसै 40 अध्यायको 30 र 31 पद। जवानहरू पनि लल्यागुलुक हुनेछन्, थाक्नेछन्। जवान मानिसहरू बिल्कुलै ठेस खाएर लड्नेछन्। यो नयाँ बलको लागि हामी प्रार्थना गर्छौँ। परमप्रभुको बाटो हेर्ने, नयाँ बल पाउँदै जाने, यो भित्री मनुष्यत्वमा बल पाउँदै जाने। एफिसीको किताबमा भनिएको भित्री मानिसमा तिमीले बल पाउँछ। भित्री मानिसको बल नभएको कारणले गर्दाखेरि बाहिर मान्छेसँग जतिसुकै धन सम्पत्ति भए पनि, जतिसुकै बल भए पनि, जतिसुकै शक्ति भए पनि भित्री मान्छेमा शक्ति छैन भने केही गर्न नसक्ने रहेछ। त्यसकारण एफिसीको किताबमा आउनुहोस् त, एफिसी 3 अध्यायको कति पद? 18 पद। हाम्रो यो प्रार्थनाको उद्देश्य, यो सारा रात प्रार्थनाको उद्देश्य चाहिँ भित्री मानिसमा बल पाउनु र गाउँ सहर गएर चाहिँ परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नु। भन्नुहोस् त 3 को 15 पद। 16 पद भन्नुहोस्, 15-16 राखिन्छ। यो दान दिउन् सामर्थ्य भित्री मानिसमा तिमीहरूले बल पाउन सक। यो भित्री मानिसको बलले मात्रै परमेश्वरको सेवा गर्न सकिने हो। बाहिर मान्छेले कसैले उत्साह दिँदा, एकछिन हौसला दिँदा गरिने सेवा होइन। कसैले यो गर्छु, यो दिन्छु, त्यो दिन्छु। अहिले अमेरिकातिर विभिन्न देशतिर चाहिँ मान्छेले, यहाँ बाहिरमा पनि रहेछ, मैले एक ठाउँमा हेरेको थिएँ। मान्छेले अब म त पुजारी होइन भन्छ अरे, म त भनेर पढेको थिएँ है, मैले यहाँ भेटेको थिएँ। तर अहिले हामी त्यो खोज्दैनौँ। अहिले ठाउँमा पास्टरहरूले पास्टरको काम छोडेर चाहिँ अरू साधारण काम गर्दै गरिखान थालेका छन्। के को कारणले हो? यही जीवनमा मात्र आशा राखेको कारणले गर्दा अब आशा पूर्ण हुन छोड्यो। अब कष्ट कठिनाइहरू आउन थाल्यो, अरू कुरामा फाइदा हुन थाल्यो। अनि त्यहाँदेखि अनन्तको आशा नभएको कारणले गर्दा आफ्ना कामहरू छोडेर फुल टाइम सेवा गरिरहेकाहरूले पनि फुल टाइम सेवा गरेर छोडेर व्यापार गर्न थालिरहेका छन्। यो खतरा जोखिमपूर्ण समय आइरहेको छ। यो भित्री मानिसको बलले, अनन्तको आशाले, महिमाको आशाले सेवा नगरेको कारणले चाहिँ मान्छे थाक्छ र लड्छ। त्यसैले यो भित्री मानिसमा बल पाइकन हामी गाउँ सहर हुँदै हाम्रो आध्यात्मिक जीवनको यात्रा पुरा गर्नुपर्छ। यरुशलेमतर्फ हामीले यात्रा पुरा गर्नुपर्छ। आजको मुख्य विषय चाहिँ हो। त्यसकारण हामीले उदयपुरका मधेस खण्डमा त उदयपुरको गन्दै ल्याउँदाखेरि त उदयपुरको पर सप्तकोशीको छेउमा गिलास प्रार्थना भवन, त्यहाँदेखि अलिपुरतिर बेथाबारा प्रार्थना भवन, यहाँनिर बेलटाको बेथेस्ता प्रार्थना भवन, त्यहाँ शनिबारमा साडिस प्रार्थना भवन,
त्यहाँनिर त्यतापट्टि कुसुम चौरीमा पनि सानो झुन्ड छ, नाम राखेको छैन होला कि के राखिसकेको छ। त यस्तै प्रकारले यहाँ हेब्रोन प्रार्थना यो गाईघाट उदयपुरको सदरमुकाममा, त्यहाँ पर कटारी बजारमा कफरनहुम प्रार्थना भवन मधेस खण्डमा त छ। त अब पहाडी इलाकामा यो यही उपत्यकाको यो गाईघाटको आसपासका इलाकामा पनि कति गाउँहरू छन् कि हामी यति वर्ष, हामी पनि यहाँ 9 वर्ष भयो अहिले आएको भने ती गाउँहरू पुगेकै छैन, थुप्रै गाउँहरू छन्। ती गाउँ अनि सहर अझै पहाडी गाउँहरू हुँदै हुँदै हामी यरुसलेमतर्फ यात्रा पुरा गर्नुपर्ने छ। अनि अघि यसो हेर्दाखेरि शरीरको अवस्था हेर्दाखेरि अनि सबै कष्टहरू रोग व्याधिहरू हेर्दाखेरि त यो शरीर बिसाउने समय नजिक आइसकेको रहेछ। तर गाउँ सहर पुगेकै छैन है। यरुसलेमतर्फको यात्रा, आत्मिक यात्रा पुरा गर्ने बेला नजिक आइसक्यो। त्यसै कारण आज त हामीले भित्री मानिसमा बल पाउन सकौँ। भित्री मानिसमा बल नदिने कुरा चाहिँ पाप, अधर्म हो। यो पाप र अधर्मले गर्दाखेरि चाहिँ आज त हामीले उत्साह पाइरहेका छौँ, जोस पाइरहेका छौँ। त्यसले चाहिँ किराले जस्तै खाइरहेको छ हाम्रो हृदयलाई। त्यसै कारण हामी मानिसहरूदेखि डराउँछौँ भने तर डराउनु हुँदैन रहेछ। तपाईँ हामीभित्र परमेश्वरको व्यवस्था छ। यसाया 51 अध्यायको 7 र 8 पद पढिदिनुहोस् त। 7 र 8 पद पढिदिनुहोस् सरासरी फटाफट। हे धार्मिकता जान्ने लोक, हे धार्मिकता जान्ने लोक, आफ्नो हृदयमा मेरो व्यवस्था आफ्नो हृदयमा मेरो व्यवस्था भएको मानिसहरू, हो, मेरो कुरा ध्यानसित सुन, मेरो कुरा ध्यानसित सुन। मानिसहरूको निन्दादेखि नडराऊ, मानिसहरूको निन्दादेखि नडराओ, न त तिनीहरूका गिल्लादेखि भयभीत हो। मानिसलाई मानिसका निन्दाले मानिसलाई भयभीत बनाउँछ। गिल्ला के अरे निन्दित भएपछि एकदमै अशान्ति भइजान्छ, मान्छे लल्याक्लो भएर गलिजान्छ। तर परमेश्वरको व्यवस्था चाहिँ आफ्नो हृदयमा भएको अनुभव गरिसकेपछि परमेश्वरले मलाई यही काम गर्न दिनुभएको हो, परमेश्वरले यो कामको निम्ति मलाई ठहराउनु भएको हो, म यो कामको लागि बोलाउनु भएको मान्छे हुँ, उहाँको देहमा यो अङ्ग हुँ, म यो दान भएको मान्छे हुँ भनेर तब हामी नयाँ जन्म पाएका मान्छेले, उद्धार पाएका मान्छेले आफ्नो नयाँ जन्मको निश्चयता, आफ्नो बोलावटको निश्चयता, आफ्नो दानको निश्चयता गरिसकेपछि अब डर हराउँदै जान्छ। यसरी नै हराउँदै गएको हामीलाई पनि डरले भरिन्थ्यो है। एकदम बोल्ने बेलामा ओठ मुख सुकेर आउँथ्यो है। तर अब अहिले त्यो हट्दै गएको छ प्रभुको कृपामा, प्रभुको दयामा। त्यो गर्दै गइसकेपछि यसै रहेछ भन्ने कुरा थाहा पाइसकेपछि यो हट्दै गयो। अनि यो हट्छ, यो डर हटेर जान्छ। अघिदेखि हामीले हृदय डरले भरेकालाई नडराऊ भन्नु। परमेश्वर हाम्रो साथमा हुन्छ त हामी किन डराउँ है। रोमी 8 अध्यायको भजन सङ्ग्रह 27 अध्यायको 1 पद पढ्नुहोस् त। उहाँ नै ज्योति, हामी अन्धकारमा हुँदा चाहिँ डराउनुपर्छ। अन्धकार भनेको चाहिँ पाप हो। पाप र अधर्मले हाम्रो हृदयमा केही न केही ग्रहण गरेको छ भने चाहिँ त्यसबाट मुक्त हुनको लागि प्रभुसँग भन्नुपर्छ। तर यदि प्रभुमा छौँ भने चाहिँ हामी ज्योतिमा छौँ। भजन सङ्ग्रह 27 को 1 पद। परमप्रभु मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ, म कसँग डराउँ। परमप्रभु मेरो जीवनको बल हुनुहुन्छ, म कोदेखि डराउँ है। नडराउँ। अब परमेश्वरको कामको निम्ति हातै मालो गरौँ। परमेश्वरको कामको निम्ति हातै मालो गर्न नसके पनि हृदय जोडाउँ है। तपाईँ घरमा बस्नुहुन्छ, प्रार्थना गरिदिनुहोस्, सकारात्मक सोच राखेर प्रार्थना गरिदिनुहोस्। गर्नेले गर्दै जान्छ। एकदम सबैको चाहिँ एक मन एक चित्तको प्रभु ख्रीष्टको मन राखेर तपाईँले हामीले अब यो कार्यलाई गरिसिद्ध्याउँ, यो सेवालाई पुरा गरिसिद्ध्याउँ अनि हामी त्यहाँ भन्न सक्छौँ। अहिले यही जीवनमा पनि जाने बेलामा उज्यालो अनुहार ल्याएर जान सकौँ है। अब म जाँदैछु, यो कार्यभार सम्हाल्नुहोस्, तपाईँहरूले यो काम सम्हाल्नुहोस् भनेर चाहिँ सबैलाई जिम्मा दिएर विदा गर्न सकिन्छ। यो खुसीको कुरा हो, यो अनन्तको कुरा। हामी देशतर्फ यो पृथ्वीतलमा खेतमा आएका, हामी खेतमा काम गर्न, बाली कटनीको समय चाहिँ यहाँ खेतमा आएका हामी खेतालाहरू, उहाँका सहकर्मीहरू। अब यो काम गरिसिध्याउँछौँ अनि उहाँ जानुपर्छ। त्यसकारण अब हामी आँखा उठाएर हेरौँ। अब यो समय नजिक आइरहेको छ। अब यो प्रार्थनामा हामी खेताला पठाइ भन्ने प्रार्थना पनि गरौँ। यो मत्तीको किताबमा आउनुहोस् त। मत्ती 7 अध्यायको 37-38 पद। मत्ती 7 अध्यायको 37-38 पदमा हुन सक्छ कि हामी अब यो खेतमा छौँ, हामीले अब यो काम गरी सिद्ध्याएर जानुपर्छ अनि खेतालामा हामी पनि गरेर जानुपर्छ, हो कि होइन? कि लुका
7,000 नै हो। दुकान हो है। उहाँले आफ्ना चेला भन्नुभयो सस्तै छ सस्तै छ तर खेतालाहरू थोरै छन्। फसलका प्रभुलाई उहाँले अचलका खेतालाहरू पठाइदिउन् भनी फसलका प्रभुलाई खेतालाहरू पठाइदिएका हुन् भने फसलमा छौँ हामीभन्दा अगाडिका अरू खेतालाहरूले हामी बाँच्छौँ। हामीद्वारा अरूका थपहरू छोडेर अगाडि बढ्नुपर्छ। उहाँहरू त्यहाँ छन् कुरा गरेर गए, हामी पनि यही दौड कुरा गरेर जाने हो। त्यसकारण आज सारा रातको प्रार्थनामा धेरै कुरा, चाखलाग्दा कुरा र मनपर्दा कुराहरू त आएनन्, तर 3-4वटा कुरा मुख्य विषयहरू छन्। चेलाहरूलाई नामाकरण गरेर नाम दिएर प्रभु यीशुले संसारमा पठाउनु भयो। 12 प्रेरितहरूलाई सारा रात प्रार्थना, त्यो पनि नमुना छ। त्यो एउटा क्रम हामीले विगतका वर्षमा सारा रात प्रार्थना गरेर गरिसकेका छौँ। यो कुरा याद गरिराख्नु होला है। यहाँनिर क्रम पुरा भइसकेको छ। त्यो क्रम एक चरण छ। त्यो क्रम आइबस्छ, समय समयमा आइबस्छ त्यो क्रम, प्रभुको आगमन ढिला भयो भने। अहिलेको क्रम चाहिँ गाउँ गाउँ सहर सहर हुँदै के अरे यरुशलेमतर्फ हाम्रो यात्रा पुरा गर्नको लागि प्रभुले दिनुभएको खेतको काम गरी सिध्याउनु चाहिँ मुख्य कुरा हो। यस कामको लागि चाहिँ आज सारा रातको प्रार्थना मुख्य हो। अनि अर्को मुख्य कुरा चाहिँ यो महामारीको समयमा, यस समयमा लुकी बस्ने समय जस्तो हो। विगतका दिनमा हामी लुकी बस्यौँ पनि, तर प्रभुको सेवा निरन्तर रोकिएन पनि, प्रभुकै दयामा, प्रभुको कृपामा। त अब यही समयमा चाहिँ एम्बुलेन्स कतिखेर हिँड्छ? पहिले हामी आन्दोलनमा हिँड्थ्यौँ, आन्दोलन गर्थ्यौँ। आन्दोलन गरेर एकदम लडाइँ भइरहेको हुन्छ, अघि एम्बुलेन्स चाहिँ छेउमा बसिरहेको हिँडिरहेको हुन्छ क्या। किन यो एम्बुलेन्स यस्तो भिड गर्दै आउँछ भनेर हामी झन्झट मान्थ्यौँ त्यहाँ जुलुस लगाइरहेको बेलामा। अरे त हाम्रै लागि पो रहेछ। फटाफट गोली लागेर फटाफट चाहिँ लागेर थप्पकै त्यही एम्बुलेन्स उठाउँदै कुदाउँदै पो गर्दो रहेछ। हामी चाहिँ एम्बुलेन्स हुनुपर्छ अब यो समयमा। अब यो महामारीको सङ्कष्टको समयमा भयानक तरिकाले मान्छे कसैको विश्वास गिर्दै जाँदैछ है। त्यो विश्वास गिर्दै गरेकालाई पनि उठाउने हो भिजिट गरेर। अनि कसैको कोही चाहिँ विश्वासमै आइसकेको छैन, जो परमेश्वरद्वारा चुनिएको हो, उसका लागि सुसमाचार पुर्याउने हो। को हताहत भइरहेको छ, अशान्ति भइरहेछ कसैलाई, त्यो अशान्ति भएको चाहिँ आउँछ। हामी एम्बुलेन्स जस्तो त्यो एम्बुलेन्समा बस्छ, प्रभु कहाँ आउँछ। यसैले आज त हामी प्रभुको नाममा, प्रभुको काममा प्रशस्त हुँदै जाउँ भनेर गाउँ गाउँ सहर सहर हुँदै प्रभुको शिक्षा लिएर जानको लागि भन्दा अगाडि चाहिँ यो सारा रातको प्रार्थना आयोजन गर्नुपर्छ भनेर प्रभुले अगुवाई दिनुभएको कारण प्रभुलाई धन्यवाद होस्। अब हामी यही गाउँ गाउँ सहर सहर साँचो शिक्षा लिएर, खाँटी शिक्षा लिएर, अनि कति स्थानीय मण्डलीहरूमा पनि खाँटी शिक्षाको लोप भइसकेको छ। एकदमै आफ्नै किसिमका अभिलाषाका शिक्षाको मैले कति सुनिरहेको थिएँ। एकजना उभिन्छ, अनि त्यहाँबाट एकजना उभिएको बेला एक खालको कुरा गर्छन्, अनि त्यहाँदेखि त्यो खालको कुराको काटमा अर्कोपल्ट अर्कोजना उभिन्छ। त्यस्तो पनि परिस्थिति छ ठाउँ ठाउँमा भन्ने भइरहेछ। त्यो भइहाल्छ सिधै जबसम्म त्यो कुवा हुन्छ नि, कुवा चाहिँ पानी बिनाको हुन्छ नि, त्यस पछाडि त्यो भइहाल्छ। जब पानीले भरपुर हुन्छ कुवा, तब त्यो कुवाबाट पानी उगाएर जति उगाए पनि सकिँदैन। त्यसकारण पानी ठाउँ ठाउँमा सिँचाइ गर्न पुर्याउन सकौँ, हामी त्यो कुरा गर्न सक्ने व्यक्तिहरू बन्न सकेका हौँ। यी कुराहरूको लागि र खेताला पठाइदिउँ भनिकन हामीले प्रार्थना गऱ्यौँ। अनि रहनको लागि, अनि बाँचेका मान्छेहरू जागा रहेर प्रभु आगमनलाई प्रतीक्षा गर्नको लागि भनेर हामीले सरसर्ती यी वचनहरूलाई मूल्याङ्कन गऱ्यौँ, मनन गऱ्यौँ। अनि अघि एउटा लेखिएको पत्रमा भएका कुराहरू छन्, यहाँ बडो मार्मिक कुराहरू छन्। यी कुराहरू बिल्कुल सत्य छन्। जब तिर्खाउँछ मान्छे भने पानी भर खन्याइदिनुहुन्छ। जो तिर्खाउँछ ऊ तिर्खाले तृप्ति हुन्छ, के अरे तृप्ति हुन्छ, तृषित हृदय उसको तृप्ति हुन्छ, अरू धेरैलाई तृप्ति बनाउने कारण बन्छ। हामी तिर्खाउँ अनि उहाँले तृप्ति दिनुहुन्छ, अनि हामी अरूलाई तृप्ति पार्छौँ। 11:25 हितोपदेश 11:25 पढिदिनुहोस् अनि हामी सिध्याउँ। हितोपदेश 11 अध्यायको 25 पद, जसले
अरूको बारी सिक्छ उसको पनि सिद्धिनेछ। उदार प्राणी हृष्टपुष्ट हुन्छ, जसले अरूको बारी सिक्छ उसको पनि सिद्धिनेछ। तब हामी अरूको बारी सिक्नको लागि जब लाग्छौँ भने उसको पनि बारी सिद्धिनेवाला छ। पढ्नुहोस् त हिब्रू 11:25। उदारचित्त भएको मन हष्टपुष्ट पारिनेछ। उदार मन हृष्टपुष्ट पारिनेछ। अनि जसले अर्काको बारी सिक्छ जसले अर्काको बारी सिक्छ त्यसको पनि सिद्धिनेछ। उसको पनि सिद्धिनेछ। है, परमेश्वरले सहायता गरेका हुन्। हामी अरूको बारी सिक्ने भइकन